नमस्कार सबैलाई स्वागत छ सम्पूर्ण विद्यार्थी भाइ बहिनीहरूलाई हाम्रो यस च्यानल लर्न पब्जी टेक्नोलोजीमा। आजको भिडियोमा मैले तपाईलाई कक्षा 9 को सामाजिक अध्ययन विषय अन्तर्गत एकाइ 3 मा रहेको हाम्रा सामाजिक मूल्य र मान्यता जस अन्तर्गत पाठ 1 देखि लिएर पाठ 7 सम्मको जति पनि पाठहरु रहेको थियो अभ्यासहरु रहेको थियो त्यो मैले पहिले नै गरे र आजको भिडियोमा मैले पाठ 8 देखि लिएर पाठ 10 सम्मको जति पनि एक्सरसाइजहरु रहेको छ अभ्यासहरु रहेको छ त्यो सबैको भिडियो तपाईहरुले यस भिडियोमा हेर्न सक्नुहुन्छ। त्यसैले साथीहरु कहीं पनि नजानु होला र भिडियोलाई कहीं पनि स्किप नगर्नु होला किनभने सबैको आन्सर तपाईले यसै भिडियोमा पाउनु हुनेछ। ल साथीहरु टाइम वेस्ट नगरी अब हामी भिडियोलाई सुरु गरौँ र भिडियो सुरु गर्नुभन्दा अगाडि साथी हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्स्क्राइब गर्न नबिर्सनु होला किनभने हामी यस्तै प्रकारका एजुकेशनल भिडियो तपाईहरुको लागि लिएर आउँदै रहन्छौं। ल साथीहरु अब हामी भिडियोलाई सुरु गरौँ।